त्यसलाई चाहिँ मनुवा मस्तिष्कको विज्ञानले रिप्लेस गरेछ, त्यो पनि लामो समय टिकेन। चेतनाको विज्ञान आज, चेतनाको विज्ञान पनि सधैँ टिक्न सकेन, स्वीकार्य भएन परिभाषा। त्यो पछि अहिलेको परिभाषा, आधुनिक अर्थ, आधुनिक अवधारणा, त्यसलाई हामी व्यवहारको विज्ञान अथवा व्यवहारको अध्ययन भनिँदो रहेछ भनेर बुझ्नु पर्यो। यो चारवटा कुराहरू तपाईँहरूले लामडरले बुझ्नुपर्छ। अब त्यसो भने यो मनोविज्ञान आत्माको विज्ञानका रूपमा भन्यो भने यो शाब्दिक अर्थ रहेछ, सबैभन्दा पुरानो अवधारणा रहेछ। यसलाई डेमोक्रिटस, प्लेटो, एरिस्टोटलले स्वीकार गरेका रहेछन्। यति बुझे भइहाल्यो, डेमोक्रिटस, प्लेटो, एरिस्टोटल, यो डिपिएले चाहिँ स्वीकार गरेका रहेछन्। डेमोक्रिटस, प्लेटो, एरिस्टोटलले यसलाई, यो अवधारणालाई स्वीकार गरेका रहेछन्। यसलाई हामी आत्माको विज्ञानको रूपमा, अरू कुराहरू खासै पढिराख्नु पर्दैन। यो कुन अर्थ हो, पहिलो कुन हो, अब कुन अर्थ हो, यसलाई कसले स्वीकार गरे भनेर बुझेपछि पुगिहाल्यो। अरू त्यहाँ तलका कुरा खासै हामीलाई घोगिराख्नु पर्दैन। यो आत्मा चाहिँ के गर्छ भने वैज्ञानिक दृष्टिकोणले काल्पनिक भयो, झुटो भयो, त्यसैले यो अवधारणालाई अस्वीकार गरियो अरे। त्यसैले यसबारेमा जेएस रसले के भनेछन् भने पहिला मनोविज्ञानको अर्थ आत्मासँग जोडिन्थ्यो, तर यो परिभाषा अस्पष्ट छ किनकि यस प्रश्नको सन्तोषजनक उत्तर हामीसँग छैन अरे। यसरी आत्माको सम्बन्ध धर्मसँग नजिक रहेछ, केसँग नजिक हुँदो रहेछ, धर्मसँग अधिक हुँदो रहेछ, र प्रयोगात्मक हिसाबले यो असफल भयो। त्यसैले मनोविज्ञानलाई आत्माको विज्ञान भन्ने परिभाषा अमान्य भयो, त्यो परिभाषा अमान्य भयो भनेको छ। यो मनोविज्ञान आत्माको विज्ञानको रूपमा हामी यसरी बुझ्नु पर्यो। यसरी हेर्नुहोस्, यो पहिलो अवधारणा यसरी हेर्नु पर्यो। अब जाउँ मन वा मस्तिष्कको विज्ञान, मन वा मस्तिष्कको विज्ञान, मन वा मस्तिष्कको विज्ञान। मन वा मस्तिष्कको विज्ञान भन्यो भने यो मध्ययुग सन् 500 देखि 1500 चलेको रहेछ। यो 500 देखि 1500 चलेको अवधारणा रहेछ यो। यो यो सन 500 देखि 1500 चलेको अवधारणा रहेछ, अथवा आत्माको विज्ञान पछि चलेको अवधारणा रहेछ। अब यो अवधारणालाई कान्ट, लेबिन, हब्स, लक, पेस्टालोजी, टिक्नर जस्ता मनोविज्ञानले स्वीकार गरेछन्। कान्ट, लेबिन, हब्स, लक, पेस्टालोजी, टिक्नर यी मनोविज्ञानले यसलाई स्वीकार गरेका छन्। भनेपछि मन वा मस्तिष्कको विज्ञान भन्ने मनोवैज्ञानिक रहेछन्, कान्ट रहेछन्, लेबिन रहेछन्, अनि लक रहेछन्, पेस्टालोजी रहेछन्, टिक्न रहेछन्। कान्ट, लेबिन, हब्स, लक, पेस्टालोजी र टिक्नर यी मनोवैज्ञानिकहरूले यो परिभाषामा जोड दिएका रहेछन्। यसलाई मन वा मस्तिष्कको विज्ञान भनेर बुझ्नु पर्यो। काले हल पेटी अरे, काले हल पेटी अरे, काले हल पेटी भने साथीहरूले है, कान्ट, लेबिन, हब्स, लक, पेस्टालोजी, टिक्नर यी मनोवैज्ञानिकहरूले यो परिभाषामा जोड दिएका छन्। टिक्नर
वैज्ञानिक दृष्टिकोणबाट हेर्दा यो मस्तिष्कले स्वतन्त्र रूपमा विचार गर्न सक्दैन रे। मस्तिष्कले स्वतन्त्र रूपमा विचार गर्न सक्दैन, विचार इच्छा अनुभव प्राप्त गर्न सक्दैन। मस्तिष्क अवधारणागत कुरा हो, यसबाट मानसिक प्रक्रिया मात्र हेरियो। त्यसैले शरीरको अङ्गको अध्ययन सरह भएकोले यो अर्थलाई अस्वीकार गरियो भन्छ। शरीरको अङ्गको अध्ययन सरह भएको हुनाले यो अर्थलाई अस्वीकार गरियो भन्छ। यो मन वा मस्तिष्कलाई शरीरको अङ्ग मानियो, तपाईँले यो अर्थलाई अस्वीकार गरियो। सिम्पली बुझ्नुहोस्, यो दोस्रो अवधारणा छ, आत्माको विज्ञानलाई रिप्लेस गरेछ। यो मध्ययुग सन् 500 देखि 1500 चलेको अवधारणा छ। कान्ट, लेविन्स, हब्स, लक, पेस्टालोजी, चिक्नर यी मनोवैज्ञानिकहरू यसले यसको यो परिभाषामा जोड दिएका छन्। यति बुझेपछि भइहाल्यो। अब यो अवधारणालाई कुन अवधारणाले चेन्ज गर्यो? मन वा मस्तिष्कको विज्ञानले लाई चेतनाको विज्ञानले चेन्ज गरिदियो। अब तेस्रो अवधारणा आयो, चेतनाको विज्ञान। चेतनाको विज्ञान तेस्रो अवधारणा आयो, सन् 1500 देखि 1900 चलेको रहेछ। 1500 देखि 1900 चलेको अवधारणा रहेछ चेतनाको विज्ञान। 1500 देखि 1900 यो 1900 शताब्दीमा के भन्छ भने जर्मनीमा मनोवैज्ञानिक प्रयोगशाला स्थापना गरेर सुरु भयो अरे। मनोवैज्ञानिक प्रयोगशाला गरेर सुरु भयो अरे, यसरी बुझ्नु पर्यो। अब यो मनोविज्ञान चाहिँ क्रमशः प्रयोगात्मक स्वरूपतर्फ ढल्कन थालेछ। यो चेतनाको विज्ञानको पाठ भएपछि के भयो भने क्रमशः यो मनोवैज्ञानिक स्वरूपतिर ढल्किन लाग्यो। विलियम वुन्ड, भाइब्स, विलियम जेम्स यी मनोवैज्ञानिकहरूले मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा स्वीकार गरेछ। भनेपछि चेतनाको विज्ञान भन्ने मनोवैज्ञानिकको कुरा छन्, विलियम वुन्ड, भाइब्स, विलियम जेम्स यी मनोवैज्ञानिकहरूले चेतनाको विज्ञानको रूपमा स्वीकार गरेछन्। अब मानिस चेतनशील प्राणी हो, त्यसो भएर उसले आफ्नो वातावरणप्रति प्रतिक्रिया व्यक्त गर्छ, त्यसैले यसलाई मानवको चेतनाको विज्ञान भनेर भनिएको छ। चेतनशील प्राणी हो मानिस, आफ्नो वातावरणप्रति उसले प्रतिक्रिया व्यक्त गर्दो रहेछ, यसर्थ यसलाई मानवको चेतनाको विज्ञानको रूपमा भनि परिभाषित गरिएको रहेछ। उसले वातावरणसँग प्रतिक्रिया व्यक्त गर्छ भने छ। अब यो अवधारणासँग पनि वैज्ञानिकहरू एकमत हुन सकेनन्। वैज्ञानिकहरू एकमत हुन सकेनन् यो अवधारणासँग पनि। अब यसमा सिग्मन्ड फ्रेडका तिनटा चिन्तन मनका तिनटा तहहरू आछन्। सिग्मन्ड फ्रायडले चिन्तन मननका तिनटा तहहरू ल्याछन्, हुन्छन् भनेका छन्। एउटा चेतन मन, अर्को अर्धचेतन मन, अर्को अचेतन मन। चेतन भनेको एक्टिङ, अहिले हाम्रो दिमागमा सक्रिय भएको मनलाई चाहिँ चेतन मन भन्छ। अर्धचेतन भनेको बिचको अवधिको उसको भयो। अचेतन भनेको हाम्रो दिमागमा चाहिँ सुसुप्त अवस्थामा रहेको, त्यसलाई अचेतन मन भनिँदो रहेछ।
यसरी बुझ्नु पर्यो। अब यसमा यो मनोविज्ञानलाई चेतनाको विज्ञानको रूपमा हेर्दा यसले अर्धचेतन तथा अचेतन तर्फ पटक्कै ध्यान दिएन अरे। सिगमन्ड फ्रायडको विश्लेषण तिनवटा तहहरू ख्याल गर्नुहोस् है। चिन्तन मननलाई तिनवटा तहमा विभाजन गर्ने विद्वानको हुन् भन्यो नि सिगमन्ड फ्रायड। एउटा चेतन मन, अर्को अर्धचेतन मन, अर्को अचेतन मन। अब चेतनाको विज्ञानको रूपमा हेर्दा यसले अर्धचेतन र अचेतन प्रति पटक्कै ध्यान दिएन। यो चेतन मनको क्रियाकलापलाई पनि प्रत्यक्ष र वैज्ञानिक पद्धतिबाट अध्ययन गर्न सकिएन अरे। चेतन मनलाई पनि वैज्ञानिक ढङ्गले हेर्न सकिएन, त्यसैले यो अवधारणालाई पनि पूर्ण मान्न सकिएन भन्छ यसले। यो अवधारणालाई पनि पूर्ण मान्न सकिएन, त्यसैले यो पनि स्वीकार हुन सकेन भन्छ। अब यो चेतनाको विज्ञानको रूपमा हेर्दा यसले अर्धचेतन र अचेतन मनलाई ध्यान दिएन। सिगमन्ड फ्रायडले दिएका तिनवटा तहहरू मध्ये अनि चेतन मन पनि पूर्ण हुन सकेन। किन भन्दा यसले व्यक्तिको क्रियाकलापको प्रत्यक्ष र वैज्ञानिक पद्धतिबाट अध्ययन गर्न सकिएन, त्यसले यो अवधारणालाई चाहिँ पनि अस्वीकार भयो। अनि विलियम होन्टले प्रयोगात्मक मनोविज्ञानको थालनी गरेका छन्। अब तपाईँ बुझ्नुहोस् प्रयोगात्मक मनोविज्ञानको थालनी कसले गरेका हुन् भन्यो भने विलियम होन्ट, मनोविज्ञानका पिता भनिन्छ उनलाई। विलियम होन्टलाई मनोविज्ञानका पिता भनिन्छ भने बुझ्नु पर्यो। विलियम होन्टलाई मनोविज्ञानका पिता भनिन्छ भनेर बुझ्नु पर्यो। मनोविज्ञानका पिता विलियम होन्ट, यसरी बुझ्नु पर्यो। अब यो चेतन मन भनेको तपाईँको एक्टिङ भएको मन, त्यसलाई चेतन मन भयो, एक्टिङ भएको। अहिले तपाईँले वातावरणसँग जे जे प्रतिक्रिया दिनुहुन्छ, जे जे तपाईँको दिमागमा आइरहेको छ, जे सक्रिय भइरहेको छ, जे प्रयोग भइरहेको छ, त्यो चेतन मन भयो। अब यो तपाईँहरूले बुझ्ने कुरा के हो भने हाम्रो दिमागमा कति पिसेहरू छन्, त्यो एकदम सुसुप्त अवस्थामा छन्। हामीलाई आवश्यक पर्यो भने मात्रै त्यो हामी एक्टिङ मनमा चाहिँ के अरे ल्याएर हामी सोचेर हाम्रो के अरे एक्टिङ के अरे दिमागमा चाहिँ ल्याएर अनि त्यसको प्रयोग गर्छौँ जस्तो तपाईँ हामीले पढेका सिकेका जानेका बुझेका धेरै कुराहरू हाम्रो दिमागमा दीर्घकालीन स्मृतिको रूपमा छन्। अहिले अहिले कार्य स्मृतिमा भएको कुरा, जो अहिले कार्य स्मृतिमा छ त्यो चेतन मन भयो, जो हाम्रो दिमागमा एकदम दीर्घकालीन स्मृतिको रूपमा रहेका छन् ती चाहिँ आवश्यक पर्यो भने हामी ल्याउँछौँ, नत्र खास प्रयोग पनि छैन। त्यसलाई चाहिँ अचेतन मन भनेर भन्दो रहेछ। त्यो अर्धचेतन भनेको बिचको हो, त्यो हिसाबले बुझ्नु पर्यो। तिनवटा तहमा चाहिँ यिनले विभाजन गरेका रहेछन् भनेर हेर्ने। अब एजुकेसनल साइकोलोजी भनेको छ भाइ बहिनीहरू, अब एजुकेसनल साइकोलोजी भनेको छ शिक्षा मनोविज्ञानको अर्थ भनेको छ, तर मनोविज्ञान नजानिकन शिक्षा मनोविज्ञानभित्र प्रवेश गरेर पनि हुँदैन। त्यो भएको हुनाले पहिला हामी मनोविज्ञानको अवधारणा जान्न पर्छ अनि बल्ल त्यता जान्छ। अब व्यवहारको विज्ञान, अब व्यवहारको विज्ञान भनेको सन् 1908 सन् 1908 पछि त्यसलाई हामी व्यवहारको विज्ञानको रूपमा भन्छौँ। यसलाई वैज्ञानिक र आधुनिक अवधारणा भनिन्छ। यो व्यवहारको विज्ञान भन्छ सन् 1908 पछि हुँदो रहेछ भन्छ। मनोविज्ञानको वैज्ञानिक र आधुनिक अवधारणा के रहेछ? त्यो व्यवहारको विज्ञान छ अथवा व्यवहारको अध्ययन छ। 20 शताब्दीदेखि यसलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनिएको रहेछ।
20 शताब्दीदेखि यसलाई व्यवहार अध्ययन गर्ने विज्ञान भनेर परिभाषित गरिएको छ। अब यसले आत्मा मन चेतना भन्दा व्यवहारलाई सजिलै अवलोकन मापन गर्न सकिन्छ अरे। पहिलो आत्मा, त्यसपछिको मन, त्यसपछिको चेतना भन्दा यो व्यवहारलाई सजिलै अवलोकन मापन गर्न सकिन्छ अरे। त्यसैले यसलाई एउटा विज्ञान वा व्यवहारको अध्ययन भनिँदो रहेछ। भनेपछि मनोविज्ञानको आधुनिक अवधारणा, वैज्ञानिक अवधारणा भनेको आत्माको विज्ञान रहेछ भनेर बुझ्ने, आत्माको विज्ञान रहेछ भनेर बुझ्ने एमसी डगल, जेबी वाटसन, वुडवर्थ, ब्लुम्स, स्किनर आदिले यसलाई स्वीकार गरिरहेका छन्। एमसी डगल जेबी वाटसन बेन्जामिन एस ब्लुम्स स्किनर आदिले यो अवधारणालाई स्वीकार गरेका छन्। भनेपछि व्यवहारको विज्ञान भन्ने अवधारणालाई स्वीकार गर्ने मनोवैज्ञानिकहरू रहेछन्। एमसी डगल, वाटसन, वुडवर्थ, ब्लुम्स, स्किनर आदि रहेछन्। यसरी बुझौँ। सर्वप्रथम सन् 1905 विलियम एमसी डगलले 1905 कुरा नै आउँछ भाइ बहिनी, धेरै नहात्तिनु न, धेरै नहात्तिनु त तपाईँहरू, 1905 कुरा पनि आउँछ है। सर्वप्रथम सन् 1905 विलियम एमसी डगलले मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भने, तब सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भन्ने विद्वान को हुन् भन्यो भने एमसी डगल 1905 यो कुरा भनेका छन्। उनले सन् 1908 मनोविज्ञानलाई त्यो विज्ञान माने पहिला धारणा राखेछन्, पछि उनले विश्लेषण गरेछन्। त्यो भएर 1908 बन्द रहेछ। 1905 उनले त्यो अवधारणा राखेका रहेछन्। 1908 मनोविज्ञानलाई त्यो विज्ञान माने जसले जीवनका सम्पूर्ण व्यवहारको समझदारी र नियन्त्रण कार्यमा सहयोग गर्ने उद्देश्य राख्छ भनेर विश्लेषण गरेछन्। त्यो भएर 1908 यसलाई सुरु भएको मानिँदो रहेछ। त्यसरी चाहिँ बुझौँ। अब एमसी डगल आउने, पहिलो एमसी डगल हुन्, मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर चाहिँ सर्वप्रथम अवधारणा दिने विद्वान को हुन् भन्यो भने एमसी डगल। यहाँ भाइले सोधेको कुरा परिभाषासँग सम्बन्धित छ है। परिभाषाको कुरा एकछिनपछि ख्याल गर्नुहोस्, यो अहिले परिभाषा होइन, अहिले परिभाषाको पालो आएको छैन भाइ। स्किनरले के भने, अर्काले के भने, त्यो परिभाषा उता हेरौँला। अहिले के बुझ्नुहोस् भने सर्वप्रथम मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा अवधारणा दिने विद्वान को हुन् भन्यो भने एमसी डगल भनेर बुझ्नुहोस् है, एमसी डगल भनेर बुझ्नुहोस्। अब कसले कुन परिभाषा राखे भन्ने कुरा परिभाषामा हेरौँला है। अब एमसी डगल आचरण र व्यवहारको सकारात्मक विज्ञान, अब यहाँ हेर्नुहोस् बल्ल, अब कसको परिभाषा के हो भन्ने कुरा यहाँ हेर्नु। यो आचरण र व्यवहारको सकारात्मक विज्ञान भन्दो रहेछ यसलाई एमसी डगल। एमसी डगलले आचरण र व्यवहारको सकारात्मक विज्ञान भने, यो परिभाषा त घोक्नु पर्यो। यो गीत गाउँदै हिँडेको भनेको
यसलाई कसरी बुझ्नुहोस् भने यो परिभाषालाई थोरै ख्याल हेर्नुहोस्। यमसी रकल आचरण र व्यवहारको सकारात्मक विज्ञान, वार्सन व्यवहारको सकारात्मक विज्ञान, वार्सन मात्रै भन्यो भने व्यवहारको सकारात्मक विज्ञान, एमसी टगल भन्यो भने आचरण र व्यवहारको सकारात्मक विज्ञान, आचरण र व्यवहारको सकारात्मक विज्ञान, उडोर्थ यो व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान, व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान, यो उडोर्थ उडोर्थ भनेर बुझ्नु। मर्फीले के भने, प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान भन्दै मर्फीले, प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान भने मर्फी। अनि स्किनर व्यवहार र अनुभवको विज्ञान। अब यहाँ हरेकको शब्द शब्द छ, तपाईँले शब्द शब्द हेर्नु भयो। अब आचरण र व्यवहारको सकारात्मक विज्ञान भन्यो भने एमसी डगल यो परिभाषा कसले भनेका हुन् भन्यो भने, व्यवहारको सकारात्मक विज्ञान भन्यो भने जेबी वाट्सन भन्नु पर्यो। यो परिभाषा कसको भन्यो भने जेबी वाट्सन। व्यक्तिका क्रियाकलाप अध्ययन गर्ने विज्ञान भन्यो भने उडोर्थ भनेर जान्नु पर्यो, उडोर्थ भनेर जान्ने। अब प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान भन्यो भने मर्फी भनेर बुझ्ने, मर्फी भनेर बुझ्ने। व्यवहार र अनुभवको विज्ञान भन्यो भने स्किनर भनेर बुझ्ने, व्यवहार र अनुभवको विज्ञान भन्यो भने व्यवहार र अनुभवको विज्ञान भन्यो भने स्किनर भनेर बुझ्ने, स्किनर भनेर बुझ्ने, बिएफ स्किनर भनेर बुझ्ने। प्राणी र मानव जातिको व्यवहारको विज्ञान भन्यो भने मोर्गन भनेर बुझ्ने, प्राणी र मानव जातिको व्यवहारको विज्ञान भन्यो भने मोर्गन, मोर्गन यसरी बुझ्नु पर्यो। प्राणी र मानव जातिको व्यवहारको विज्ञान भन्यो भने मोर्गन। मानसिक क्रियाकलापको विज्ञान भन्यो भने जेपी गिलफोर्ड, गिलफोर्ड। मानसिक क्रियाकलापको विज्ञान भन्यो भने गिलफोर्ड, गिलफोर्ड। अब मानव व्यवहारको विज्ञान भन्यो भने पिल्सबरी तथा काल्सनिक। अब यहाँ शब्द शब्द हेर्नुहोस् त, अघि हजुरहरूका कतिपय जिज्ञासाहरू क्लियर भयो होला। अघि एमसी डगल र स्किनरमा हजुरहरूको उहाँ थियो। सर्वप्रथम यो व्यवहारको विज्ञान भन्ने को हुन् भन्यो भने एमसी डगल भन्नु पर्यो। अब परिभाषा कसले के भने त्यही जान्न, त्यही भनेर बुझ्ने। सोच्छ परिभाषा, सोच्छ मजाले सोच्छ परिभाषा, सोच्छ है ल। अब जानुहोस् बल्ल शिक्षा मनोविज्ञान, शिक्षा मनोविज्ञान, शिक्षा प्लस मनोविज्ञान दुईवटा चिज। यसलाई हामी सिकाएको मनोविज्ञान भन्दा रहेछौँ। यो शिक्षा मनोविज्ञानलाई सिकाएको मनोविज्ञान भन्दो रहेछ। शिक्षा र सिकाइ दुईवटा पक्ष समावेश हुँदो रहेछ, शिक्षा र सिकाइ दुईवटा पक्ष समावेश हुँदो रहेछ। यो व्यक्तिको आन्तरिक क्रियाकलाप र व्यवहारको अध्ययन गर्ने कामलाई हामी शिक्षा मनोविज्ञान भन्दो रहेछ। व्यक्तिको आन्तरिक क्रियाकलाप र व्यवहारको अध्ययन गर्ने कुरा छ भनेपछि शिक्षा मनोविज्ञान भनेपछि शिक्षा र सिकाइ दुईवटा पक्ष समावेश गर्ने कुरा भयो। यसरी बुझ्नु पर्यो, शिक्षा र शिक्षा र सिकाइ दुईवटा कुरा हुँदो रहेछन्,
अथवा यसलाई मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षा क्षेत्रमा लागू गरिने यो व्यवहारिक पक्ष हो भने बुझ्नु पर्यो। मनोवैज्ञानिक प्राप्तिहरूलाई शिक्षा क्षेत्रमा लागू गरिने व्यवहारिक पक्ष त्यसलाई शिक्षा मनोविज्ञान भन्दो रहेछ। भनेपछि शिक्षा मनोविज्ञान भनेको के रहेछ? मनोविज्ञानबाटका प्राप्तिहरूलाई जुन शिक्षा क्षेत्रमा लागू गरिने व्यवहारिक पक्षलाई शिक्षा मनोविज्ञान भनिन्छ भनेर बुझ्ने। अब यसमा शिक्षा र मनोविज्ञान जस्ता दुई अलग अलग क्षेत्रहरू समावेशको व्यवहारिक विधा छ। यो व्यवहारिक विधा पनि हो, त्यहाँ शिक्षा पनि छ, साइकोलोजी पनि छ। शैक्षिक क्षेत्र